नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। राष्ट्रपतिदेखि सभामुखसम्म अनि प्रधानमन्त्रीदेखि दलका नेताहरू, पूर्व प्रधानमन्त्रीहरूसम्म भारतीय योग गुरु रामदेव नेपाल आउँदाखेरि ओइरो लागेर उनले योग सिकाउने स्थलसम्म पुगे त छाड मछाड गर्दै उनीहरू पुगे। यसलाई अन्यथा लिएको छैन, तर एकजना एक गुरु आउँदाखेरि जसरी राष्ट्रपतिदेखि सभामुखसँग र प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीहरूसम्म लहरो लागेर लर्को लाग्दै पुगे, त्यसै गरी उनीहरू आम जनसरोकारको विषयमा यत्तिकै चासो दिएर र राष्ट्रिय स्वार्थ बोकेको विषयवस्तुमा र कुराहरूमा अनुगमन गर्नको लागि, ती ठाउँमा पुग्नको लागि, अवलोकन गर्नको लागि जान्छन् कि जाँदैनन् त, गएका छन् कि छैनन् त, अहिले प्रश्न गर्न थालिएको छ। नेताहरूको यस्तो लर्को लाग्ने चलन देखेर अब मानिसहरू वाक्क दिक्क भएका रहेछन्। उनीहरूले सामाजिक सञ्जालमा छरपष्ट रूपमा आफ्नो अभिव्यक्ति दिएका छन्, जसलाई उनीहरूले लम्पसारवाद भनेर सम्बोधन गरेका छन्। वास्तवमै यो लम्पसारवाद हो या होइन भन्ने कुराको निर्केवल भविष्यले बताउँदै जाला, तर उनीहरू जसरी लर्को लागेर पुगे र यहाँ महत्त्वपूर्ण काम र क्रियाकलाप छोडेर पनि त्यतातर्फ गए, त्यसलाई चाहिँ नमिठो मानिएको छ। जस्तो प्रधानमन्त्री वीरगन्ज पुग्दाखेरि प्रधानमन्त्रीकै पार्टीको बैठकहरू रोकिए, संविधान संशोधन सम्बन्धी महत्त्वपूर्ण मुद्दामा छलफल गर्ने कुरामा अप्ठ्यारो पर्यो। नेपाली कङ्ग्रेसका सभापति जाँदाखेरि यहाँ उनकै पार्टीको बैठक बस्नको लागि, अन्य पार्टीसँग छलफल समन्वय गर्नको लागि अप्ठ्यारो पर्यो। तैपनि नेताहरू लहरो र लर्को लागेर पुगेकै थिए योग स्थलमा। सभामुख रुसबाट फर्के लगत्तै योग स्थल पुगेको त्यो दृश्य पनि देखिने हाल्यो। यी सबै दृश्यले गर्दाखेरि हाम्रा राष्ट्र प्रमुखदेखि लिएर हाम्रा शीर्षस्थ नेतृत्वहरूको ध्यान कता छ भन्ने कुराको एउटा सामान्य उदाहरण यहाँनिर प्रस्तुत भएको छ। त्यसैले यसलाई नमिठो मानेका हुन् आम मानिसहरूले। त्यो ठाउँमा जानुलाई गलत मानिएन, तर जसरी त्यसलाई प्राथमिकता दियो, अन्य कुराहरूमा उनीहरूको प्राथमिकता चाहिँ कति छ त, योतर्फ उनीहरूको ध्यान कति छ त, अहिले चासो गरिएको विषय चाहिँ यही हो। आज हामी यही विषयलाई नै बढी चिरफाड गर्नेछौँ र कार्यक्रमको सुरुवातमा चाहिँ हामी प्रस्तुत गर्दैछौँ। त्यहाँ जब योग सुरु भएको थियो, भारतीय योग गुरु आउँदाखेरि राष्ट्रपतिबाट सुरु भएर सभामुखबाट समापन हुँदाखेरि को नेता कसरी गए, सुरुवातमा एउटा रिपोर्ट प्रस्तुत गर्दछौँ। सरकारको आफ्नै लगानीमा रहेको सिंहदरबार वैद्यखाना अलपत्र छ। सरकारी व्यवस्थाका कारण स्वदेशी आयुर्वेद उद्योग धराशायी बनिरहेका बेला भारतीय योगी रामदेवको योग शिविर र उनकै लगानीमा सुरु भएको आयुर्वेद उद्योगमा मलजल गर्न नेपालका नेताहरू पूर्ण स्तुतिका साथ लागि परे। राज्य चलाउने भन्दा पनि रामदेवको आशीर्वाद थाप्ने काम नेताहरूको पहिलो प्राथमिकता बनेको देखियो। आफ्नै देशको लगानीमा रहेको वैद्यखानामा एकपटक पनि नपुगेका शीर्ष नेता नेपाली सेनाको हेलिकप्टर सवार गर्दै दिनौँ जसो वीरगन्जमा सञ्चालित रामदेवको योग शिविर र पतञ्जली उद्योगको भ्रमणमा पुगे। राष्ट्रपति विद्यादेवी भण्डारीदेखि प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री समेत शिविरमा पुगेर योगी रामदेवको आशीर्वाद लिन तछाड मछाड गरे। संविधान संशोधन विधेयकलाई अन्तिम रूप दिने र संसदमा दर्ता गर्ने तयारी स्वरूप बोलाइएको आइतबारको मन्त्री परिषद बैठक समेत छोट्याएर प्रधानमन्त्री पुष्पकमल दाहाल नेपाली सेनाको हेलिकप्टर चढेर साँझ वीरगन्ज पुगे। संविधान संशोधन नभए आन्दोलन गर्छौं भन्दै घुर्की लगाउने गरेका मधेसी मोर्चाका नेता समेत सरकारले बोलाएको वार्ता छाडेर रामदेवको योग शिविरमा ढुक्कैसँग बसे।
मधेसी मोर्चामा आबद्ध नेताहरू उपेन्द्र यादव, राजेन्द्र महतोदेखि महेन्द्र राय यादवसम्म योगमा सहभागी भए। वीरगंजका मुख्य सड़कमा योग शिविरमा आउने अतिथिका लागि बनाइएका स्वागतद्वारमा दिनौ जसो पार्टीका शीर्ष नेताको तस्विर फेरिने गरेको दृश्य हेर्न लायक थियो। शनिबार कांग्रेस सभापति शेरबहादुर देउवाको तस्विर सहितका ब्यानरलाई आइतबार दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहालको तस्विरले ढाकियो। त्यसअघि त्यही ठाउँमा एमाले नेता झलनाथ खनालको तस्विर सहितको ब्यानर राखियो। शिविरमा पुगेका राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मले रामदेवको तारिफ मात्र गरेनन्। योग, साधना र आयुर्वेदमा विज्ञानको महत्व धेरै रहेको भन्दै आयुर्वेद विज्ञान र योग विज्ञान संयमित र स्वस्थ जीवनको सम्मिश्रण रहेको तथा पतञ्जलि योगपीठले सञ्चालन गरेको उद्योगको आमदानीले नेपालको मुहार फेरिने सगर्व घोषणा गर्न भए। गत वर्षको छ महिने मधेस आन्दोलनपछि कमै मात्र मधेस झरेका काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेता शिविर शुरू भएसँगै दिनौ जसो वीरगंज पुग्दा स्थानीय प्रशासनलाई व्यवस्थापन गर्न हम्मे हम्मे पर्यो। शिविरमा विगत पाँच दिनमा राष्ट्रपति विद्यादेवी भण्डारी, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले वरिष्ठ नेता झलनाथ खनाल, प्रधानमन्त्री पुष्पकमल दाहाल, संघीय समाजवादी फोरम अध्यक्ष उपेन्द्र यादव, तमलोपा अध्यक्ष महन्त ठाकुर, सद्भावना अध्यक्ष राजेन्द्र महतो, तराई मधेस सद्भावना पार्टी अध्यक्ष महेन्द्र राय यादव, राष्ट्रिय मधेस समाजवादी पार्टीका शरद सिंह भण्डारी, सद्भावना पार्टी अध्यक्ष अनिल झा लगायत सभामुख ओनसरी घरती लगायतका नेता वीरगंज पुगे। राजनीतिक मुद्दामा पटक्कै मिल्न नसकेका नेताहरू रामदेवको पाउ पर्नमा भने एकमत जस्तै देखिए। योगस्थलमा नेताहरू जानुलाई अन्यथा मान्न सकिन्न, यसलाई सामान्य रूपमा र सामान्य दिनचर्याको रूपमा लिन सकिन्छ, मान्न पनि सकिन्छ। तर योगस्थलमा पुगेर जसरी पतञ्जलिको प्रचार प्रसारमा हाम्रो नेतृत्व वर्ग लाग्यो, उनीहरू दिन रात एकै ठाउँमा खाइखेली गर्ने सिंहदरबारबाट 100 मिटरको दूरीमा पनि नरहेको सिंहदरबार वैद्यखानामा चाहिँ उनीहरू कतिपटक प्रश पुगेका छन्। अहिलेको लागि प्रश्न यही बनिरहेको छ, पतञ्जलिले पनि त्यही आयुर्वेद सम्बन्धी औषधिहरूको उत्पादन गर्छ, नेपालमा बिक्री वितरण भइरहेको छ, यसलाई अन्यथा मानिएको छैन, नेपाल उदार अर्थतन्त्र र विश्व व्यापारीकरणको एउटा सदस्य राष्ट्र भइसकेको र त्यसको उपभोग पनि नेपालले गरिरहेको हुनाले यसलाई अन्यथा मान्न सकिन्न। तर आफ्नै स्वदेशी उत्पादनलाई चाहिँ हाम्रो नेतृत्ववर्ग सरकारले कति प्राथमिकता दिएको छ त? सिंहदरबार वैद्यखानाले उत्पादन गर्ने औषधि, त्यसले आयात गर्ने जडीबुटीहरू र ती त्यसको बजारीकरणको सन्दर्भमा सरकार कति संवेदनशील छ? राजनीतिक नेतृत्व कति संवेदनशील छ? हाम्रो संसद कति ध्यान दिएर त्यसलाई हेरिरहेको छ? हेर्दैन भनेदेखि किन अर्काको खेतमा लहलह धान झुलेको छ भनेर मख पर्दै हिँडिरहेको छ त? यो प्रश्न अहिले आम मानिसहरूले गरिरहेका छन्। यो प्रश्नको उत्तर कुनै न कुनै बेला राजनीतिक नेतृत्वले दिनु नै पर्नेछ आम जनताको सामुन्नेमा। उनीहरू नै त्यो ठाउँमा पुगेर योग त गरे गरे, केही उद्घाटन समारोहमा भाग पनि लिए, सँगै उनीहरूमध्ये कसैले राजनीतिक कुरा गरे, कसैले गैर राजनीतिक कुरा गरे, यसलाई पनि मानिसहरूले उत्ति रुचाएनन्। साधनाबाट प्राप्त हुने मानसिक तथा शारीरिक स्फूर्तिले व्यक्तिको शैक्षिक उन्नयनमा महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा यस परिवेशमा योग शिविरको सार्वजनिकतालाई सबैले महसुस गर्नुपर्दछ। मधेसलाई, पहाडलाई र हिमाललाई जोडेर संविधानलाई कार्यान्वयनमा लैजाने मेरो प्रतिबद्धता छ। तपाईँहरू सबैलाई थाहा छ यसमा मधेस, पहाड, हिमाल, यहाँका सबै जात जाति, भाषा भाषी, संस्कृति, परम्परा सबैलाई जोडेर अगाडि लाने हाम्रो पवित्र उद्देश्य छ। यो उद्देश्यमा के मधेस, के पहाड, के हिमाल सबैतिरका जनताको समर्थन सरकारलाई प्राप्त भएको छ।
यो विश्वास म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। राजनीतिक नेतृत्व कुनै पनि ठाउँमा स्वाभाविक रूपमा जान आउन र त्यसमा भाग लिन सक्छन्। त्यो देश हितमा भए बेसै हुने थियो र आन्तरिक उत्पादनको विषय भए झनै राम्रो हुने थियो। स्वाभिमानसँग जोडिएको विषय मात्र भएर होइन दर्शकबिन यसलाई उठाइएको, यो विषय यसकारण पनि उठाइएको हो कि मेरुदण्ड भनेको अर्थतन्त्र नै हो, उत्पादन आय आर्जन नै हो। त्यो ठाउँमा राजनीतिक नेतृत्वको ध्यान कति पुग्न सकेको छ भन्ने कुरालाई नै यहाँनिर उजागर गर्न खोजिएको, राजनीतिक नेतृत्वको ध्यान यहाँनिर कमै पुगेको देख्न सकिन्छ। जस्तो 2055 सालदेखि मेलम्ची आउँछ भन्ने एउटा सपना बाँडिएको छ, आजसम्म पनि सपनै बनिरहेको छ। अर्को वर्षको दसैँभन्दा अलि अगाडि यो मेलम्ची आउँछ कि भनेर जब 4 वर्षमा आउँछ भनिएको मेलम्ची अब चाहिँ 19-20 वर्षमा आइपुग्छ कि एउटा झिनो आशा पलाइरहेको छ। त्यो काम किन समयमा हुन सकेन भनेर हाम्रो राजनीतिक नेतृत्व कति सचेत भयो, कति अवलोकन गर्यो, कति निरीक्षण गर्यो, काम नगर्ने कामचोरलाई कहाँनिर उसले बदमासी गर्यो भनेर दण्ड सजाय दियो, यो सरकारले के गर्यो, ऐ सरकारहरूले के गरे, हाम्रो संसदले कहाँ अनुगमन गर्यो, अनुगमन गरेको भए त्यसको परिणाम के निस्क्यो। यस कारणले राजनीतिक नेतृत्वको यो कामप्रति मानिसहरूले निगरानी गरेका हुन्। उनीहरू वास्तवमै जनसरोकारको विषयलाई एकातर्फ पन्छाएर अन्यत्र किन हिँडिरहेका छन् त? हामी एकछिनपछि यो विषयको उत्तर लिएर आउनेछौँ, अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गरिरहेका छौँ राजनीतिक नेतृत्व, सरकार अनि संसद किन यति धेरै उदासीन भएको होला, अहिलेको लागि ज्वलन्त सवाल यही बनिरहेको छ। काठमाडौँबाट उपत्यका बाहिर जाने मुख्य नाका मध्येको पनि मुख्य हो कलङ्कीदेखि नागढुङ्गासम्मको सडक। यो सडकमा दैनिक हजारौँ मानिस आउँछन्, हजारौँ मानिस जान्छन्। हामी भ्रमण वर्ष भनेर मनाउन गइरहेका छौँ अबको वर्षलाई र आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गर्नुपर्छ भनेर पनि यसको बारेमा पनि चर्चा गरिरहेका छौँ। तर काठमाडौँबाट बाहिर निस्कने यो नाकाको हालत हेर्ने हो भनेदेखि कोही पनि मानिस त्यस्तो हुँदैन जसले नाक नखुम्च्याओस्। तर हाम्रो राष्ट्रपति, प्रधानमन्त्री, यातायात मन्त्री, यातायात सचिव वा यसको जिम्मेदारी लिएको सडक विभाग या सहर व्यवस्थापन गर्ने सहरी मन्त्रालय, यिनीहरूमध्ये कुन कुन निकायले त्यो ठाउँको अनुगमन गरे त? यो एउटा सवाल रहेको छ। हाम्रो प्रधानमन्त्री साझा बस चढेर सरर घुमेको त देखियो, तर आम जनताले हरेक दिन जुधिरहनु परेको धुलोसँग, धुवाँसँग, खाल्टे सडकसँग यो ठाउँमा प्रधानमन्त्रीको र प्रधानमन्त्रीको मातहतमा रहेको निकायको कति ध्यान पुग्यो त? एउटा महत्त्वपूर्ण सवाल यही रहेको छ। त्यसपछि मुगलिनदेखि नारायणगढसम्मको सडकको अवस्था हामी हरेक दिन देखिरहेका छौँ, भोगिरहेका छौँ। मानिस आउँदा पनि त्यही समस्या भोग्नु परेको छ, जाँदा पनि त्यही समस्या भोग्नु परेको छ। राष्ट्रपतिदेखि हाम्रो तल्लो निकायसम्म त्यहाँ कति अनुगमनमा पुगे त? कामको अवस्था कस्तो छ भनेर उनीहरूले कति हेरे त? अनि के अपुग छ, त्यसको लागि सहजतापूर्वक काम गर्नको लागि उनीहरूले कहाँनिर भूमिका खेले त? मध्य पहाडी लोकमार्गकै कुरा गर्ने हो भनेदेखि ठेकेदार नै गायब भएको आजको अवस्था छ। तर हामी कुराकानी गरिरहेका छौँ रेल मार्गको, अनि हामी कुराकानी गर्दैछौँ भूमिगत मार्गको, काठमाडौँबाट बाहिर जाने सुरुङ मार्गको, काठमाडौँबाट हेटौँडा जाने फास्ट ट्र्याकको काम चाहिँ कहीँ पनि भएको छैन। किन त? किन हाम्रा यी महत्त्वपूर्ण निकायहरू, सरकार, संसद, राजनीतिक नेतृत्व, अधिकार कर्मी सबै मौन किन त? किन
पतञ्जलीमा जानको लागि राजनीतिक नेतृत्वको खुट्टा उचालिने यी ठाउँहरूमा अनुगमन गर्नको लागि अवलोकन गर्नको लागि जानको लागि कति पनि वास्तै नहुने किन त हामीलाई मात्रै यस्तो लागेको हो कि आम जनतालाई पनि यस्तो लागेको छ त हामीले सोधेका छौँ काठमाडौँभित्र बाहिर सबैतिरका जनतालाई कि जनसरोकारको विषयमा राजनीतिक नेतृत्व सरकार संसदले कति ध्यान दिएको छ भनेर उनीहरूको भनाइ हामी यहाँ प्रस्तुत गर्दछौँ के भन्ने यहाँ त सबभन्दा सबैभन्दा ठुलो घात भएको छ यहाँको जनताहरूले बहुत दुखित छन् एउटा मोदीको चम्चा ल्याएर यहाँको सबभन्दा शीर्ष नेताहरूले बोलायो यहाँका राष्ट्रिय नेताहरूले बोलायो प्रधानमन्त्री राष्ट्रपति जस्ता गरिमै पदमा भएका नेताहरूले पनि यहाँ बोलायो अनि यहाँ यत्रो ठुलो मधेस आन्दोलन भयो कोही पनि देखा परेन कोही पनि आएन कि हाम्रै देशको जनताहरूमा के समस्या रहेको छ मधेस आन्दोलनमा यति घाइतेहरू भयो यति चाहिँ शहीदहरू भयो यसमा चाहिँ हामी जाउँ यसलाई कसरी सन्धान गर्ने कोही पनि आएन तपाईँलाई थाहा छ कि जुन पनि यो राजनीतिक छ त्यो इन्डियाको इसारामा चल्छ पुरै यो नाकाबन्दी पनि भएको थियो जुन समयमा यो मधेस जलिरहेको थियो जुन समयमा राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीसम्म यो मधेसको जति पनि जनता छ त्योसँग अलिकति पनि प्रेम थिएन जबकि हाम्रो भाइहरू कति सहयोग भइहाल्यो हाम्रो महिलाहरू कति सहयोग भइहाल्यो नाकामा कति गोली बम आँसु ग्याससम्म पनि हामी झेलेको छु तर उहाँलाई मधेसको जनतासँग प्रेम छैन यो वास्तवमा हामीलाई पनि हामीले हेर्दाखेरि पनि धेरै नै आश्चर्यको विषय हो पुरै चाहिँ तराई एकदमै आन्दोलित हुँदाखेरि पुरै समस्या र देशले नि नाकाबन्दी जस्तो समस्या भोग्नु परेको बेलामा चाहिँ हाम्रो देशका ठुल्ठुलो नेताहरूले चाहिँ तराईलाई एभोइड गरे जस्तो देखियो अहिले एउटा चाहिँ एउटा योग गुरु आउँदाखेरि चाहिँ राष्ट्र प्रमुखदेखि लिएर प्रधानमन्त्री र सम्पूर्ण राजनीतिक दलका ठुल्ठुला नेताहरू आउने र इभन आफ्नो मर्यादाको पनि खासै ख्याल नगरेको हामीले भेट्यौँ यत्रो हाम्रो मधेस जल्दै थियो यसमा कसरी वार्ता गरेर होइन देशलाई कसरी अगाडि बढाउँ भन्ने सोचमा कमी मैले देखेँ अहिले पनि हेर्छु अहिले देशको संविधानको जुन एउटा टुङ्गो छ र संशोधनको विषय कुरा छ त्यो विषयमा चाहिँ चासो नदेखाउने नेताहरू राष्ट्रिय प्रमुख पनि नदेखाउने र कुनै एउटा कार्यक्रममा चाहिँ सम्पूर्ण नेता एउटा नेतालाई म भन्दिनँ सम्पूर्ण नेतालाई आफूले आफ्नो आफू राम्रो हुनलाई चाहिँ यहाँ मैले कार्यक्रममा आएको देखेँ पनि होइन हुँदा शहीद हुँदा मधेस जलिरहँदा ती खस ब्राह्मणवाद नेतृत्व पक्ष चाहिँ मधेसमा झर्ने चाहिँ प्रयास गरेन मधेसी जनतालाई मलमपट्टि लगाउने काम गरेनन् तर रामदेव बाबा आउँदाखेरि तपाईँको राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर तपाईँको सभामुख समेत हरेक पार्टीको शीर्ष नेताहरू झलनाथ खनाल लगायतका नेताहरू चाहिँ मधेसमा झरेर तपाईँको रामदेव बाबासँग आशीर्वाद लिनलाई जुन तरिकाले उहाँहरू लम्पसार पर्नुभयो यो निश्चित रूपमा उहाँहरू जति चाहिँ भाषण गरे पनि चाहिँ उहाँमा असल राष्ट्रियता छैन सबैलाई थाहा छ कि रामदेव बाबा मोदीजीको निकट हुनुहुन्छ त्यसकारणले मोदीजीसँग पनि र भारतसँग निकटता बढाउनको लागि उहाँहरू यस कार्यक्रममा सरिक भएको जहाँसम्म हामी बुझेका छौँ र यदि वास्तवमा उहाँहरू राष्ट्रको माया भएको भए राष्ट्रप्रति प्रेम भएको भए जुन मधेस आन्दोलनका जुन मागहरू थियो त्यसलाई एड्रेस गर्नको लागि त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ उहाँहरू भए पनि संसददेखि लिएर तपाईँको मधेसमा आएर चाहिँ मधेसी जनतासँग हातमा हात मिलाएर चाहिँ चल्नुपर्ने अवस्था थियो राजनीतिक नेतृत्व भन्नुको मतलब केवल केही शीर्ष नेताहरू मात्रै पर्दैनन् हामीसँग जनप्रतिनिधिमूलक संस्था संसद छ संसदले काम सम्पादन गर्नको लागि भनेर विभिन्न समितिहरू गठन गरेको छ र ती समितिहरूको कसैको काम
अनुगमन गर्नेछ। कसैको काम समस्याहरू छन् भने बाधा फुकाइदिने, सरकारलाई निर्देशन दिने खालको रहेको छ। यस्तो सार्वभौम संसदले कहिलेकाहीँ मेलम्चीमा गएर अनुगमन गरेको, कहिलेकाहीँ फास्ट ट्र्याकको अनुगमन गरेको हामीले देखेका छौँ, सुनेका पनि छौँ। केही पनि भएन, कहीँ पनि गएनन् भनेको पनि होइन, रसुवागढीको नाकामा हेर्न गएको पनि हामीलाई थाहा नै छ। तर त्यो संसदले सरकारलाई फर्केर आइसकेपछि एक पन्नाको दुई पन्नाको रिपोर्ट दिएको पनि हामीले देखेका छौँ। हामीले के चाहिँ देखेका छैनौँ भनेदेखि त्यस्तो निर्देशनको पालना भएको छैन। त्यस्तो निर्देशनको जब पालना हुँदैन भनेदेखि व्यवस्थापिका र कार्यपालिका बीचको सम्बन्ध कस्तो छ, अब छानबिन गर्नुपर्ने बेला आएको छ। संसद भन्दैछ र त्यसमा विकास समितिले भनेको छ हामीले दिएको निर्देशनहरूको पालना भएको छैन भनेर। यदि त्यो पालना हुँदैन भनेदेखि त्यो समितिले गरेको, त्यो संसदले गरेको निर्देशन के देखावटी हो, के त्यो नाकमा कानमा लगाउने गहना जस्तो मात्र हो सुन्दरताको लागि? यदि होइन भनेदेखि तिनले आफ्नो निर्देशन पालना गराउनको लागि सरकारलाई किन बाध्य बनाउन सक्दैनन्? बनाउन सक्दैनन् भनेदेखि संसदले अब भन्नु पर्यो हामी निरीह भयौँ, हामी सार्वभौम रहेनछौँ भनेर। यदि होइन भनेदेखि राजनीतिक नेतृत्वले आफ्नो भूमिका किन खेलाउन सकेको छैन, संसदले आफ्नो भूमिका किन देखाउन सकेको छैन, किन जनसरोकारको विषयमा उनीहरूको ध्यान कम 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 गइरहेको छ त? यो जवाफ लिएर हामी यहाँ प्रस्तुत भएका छौँ। ठिक हो, तपाईँले भनेको कुरा ठिक हो। यो तिनवटा पोइन्टमा हामी केन्द्रित हुनुपर्छ यो हेर्दाखेरि। पहिला त हाम्रो जुन यो पार्लिमेन्ट्री फर्म अफ डेमोक्रेसी, त्यसबाट के हुन्छ भने हामीहरू सबै चाहे पनि नचाहे पनि अलिकति क्षेत्र केन्द्रित हुने भयो, आफ्नो क्षेत्रको विकासतिर बढी केन्द्रित, क्षेत्रको विकास योजनातिर बढी केन्द्रित हुने। यो परिपाटी नै यस्तै छ, हाम्रो सिस्टमै यस्तै छ। त्यो नगरे पनि फेरि चुनाव जितेर आउन गाह्रो पर्ने परिस्थिति छ, एक। दोस्रो, विशेष गरी गौरव राष्ट्र गौरवको योजनाहरू छ, त्यसमा चाहिँ विशेष गरेर यो विकास समिति चाहिँ बढी फोकस हुनुपर्ने, बढी केन्द्रित हुनुपर्ने, यो अलिकति कम भएको मलाई पनि लागेको छ। फास्ट ट्र्याककै कुरा गरौँ, तपाईँको यो निजगढ एयरपोर्टकै कुरा गरौँ, पोखरा एयरपोर्ट निजगढ एयरपोर्टकै कुरा गरौँ, अथवा ठुला ठुला हाइड्रो पावर प्रोजेक्टको बारे कुरा नै गरौँ। यसमा चाहिँ विकास समिति पनि अलिकति कतै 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 न कतै अलिकति कमजोरी भएकै मैले महसुस गरेका छु। र विशेष गरेर यो विकासको काममा र ठुलो योजनाहरूमा चाहिँ यो पार्लिमेन्ट मार्फत, संसद मार्फतै, समिति मार्फतै यो हेर्नुपर्ने हुन्छ। अब तपाईँको, म एउटा सांसद, म अर्थ समितिमा छु, मैले निजगढ एयरपोर्टको निरीक्षण गर्ने ठाउँ हुँदैन, सबैको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ र यो विकास समिति अन्तर्गत पर्ने गर्छ। तर तपाईँले भनेको कुरामा म मान्दछु। तेस्रो कुरा, यो धेरै हाम्रो योजनाहरू ढिलो भएको छ, ठेकदार भएको छ, काम भएको छैन, काम भए पनि धेरै ढिलो भएको छ। यसको एउटा मुख्य समस्या चाहिँ हाम्रो प्रोक्योरमेन्ट एक्ट, खरिद ऐनमा केही समस्याहरू छ, र हामी अर्थ समितिमा बसेर केही सुझावहरू हामीले पठाएको थियौँ प्रधानमन्त्री कार्यालयमा यो लगभग 2 वर्ष अगाडि, तर दुर्भाग्यवश आजसम्म यो खरिद ऐनमा केही हामीले चेन्जेसहरू अहिले सरकारले ल्याउन सकिरहेको छैन। यो खरिद ऐनतिर चाहिँ हामी अरू बढी केन्द्रित हुनुपर्छ। र चौथो पोइन्ट, हामी नेपालीहरू सबैले के बुझ्नुपर्छ भने हाम्रा नजिकका मान्छे अथवा पार्टीसँग नजिकका साथीहरूले योजना पाए भने चाहिँ हामी खुसी हुन्छौँ, नत्र यसलाई विरोध गरेर गर्ने चलन छ। र विशेष गरेर कतिपय योजनाहरू, म चाहिँ के पक्षमा छु भने यो देशमा विदेशी लगानी ल्याउनुपर्छ भनेर पक्षमा, त्यसैले स्वदेशी पैसा होस् अथवा विदेशी पैसा होस् योजना भए यो पुग्छ भन्ने मेरो धारणा हो। माउसितुमले भन्थे, डेङ साउपिङले भन्थे, सेतो बिरालो भए पनि कालो बिरालो भए पनि त्यसले मुसा मारे पुग्छ भन्ने कुरो। त्यसैले मेरो धारणा के छ भने
जताबाट आएको पैसाले पनि हाम्रो योजनाहरू पूरा भए पनि त्यसले विकास यो देशको विकास यो आर्थिक विकास र व्यक्तिको विकास पनि हुन्छ भन्ने मलाई लागेको छ। यो चारवटा पोइन्टमा हामी केन्द्रित भएर सोच्नुपर्छ जस्तो मलाई लागेको छ। यो लोकतन्त्रमा कोही व्यक्ति कसले कसलाई भेट्छ भनेर हामीले रोकेर रोक्न सक्दैनौँ, तर जिम्मेवारी ठाउँमा बसेका व्यक्तिहरूले कसलाई भेट्न उपयुक्त हुन्छ कसलाई भेट्न उपयुक्त हुँदैन त्यो उहाँहरू आफैले निर्णय गर्ने हो। तर यो रामदेवको कुरा गर्नुभयो, रामदेव बाबाको कुरा गर्नुभयो, उहाँ एक किसिमले यो योगी मात्र होइन, उहाँले जुन एउटा योगाको आर्टलाई जुन उहाँले एउटा पब्लिसाइज गरिदिनु भएको छ। पहिला योगा गर्ने मान्छेहरू धेरै थिएन, रामदेवलाई टेलिभिजनमा हेरेर नै उहाँलाई उहाँले जुन हाम्रो यो अत्यन्तै पुरानो साइन्टिफिक आर्ट हो, यो आर्ट भन्छु म चाहिँ, यसलाई चाहिँ उहाँले जुन किसिमले हाइलाइट गरिदिनु भयो त्योप्रति उहाँलाई हामीले धन्यवाद पनि दिनै पर्छ। त्यसैले उहाँहरूलाई अब को कति लाइन लाग्यो थाहा छैन, तर उहाँलाई मैले भेट्ने मौका, म पनि योगा गर्छु बिहान उठेर, त्यो मैले केही गरी उहाँलाई भेट्न मौका पा भए मैले पनि भेट्थेँ। त्यसरी रामदेव बाबालाई भेट्ने बित्तिकै यो एकतिरको कुरा हो, विकास योजनाहरू अर्कोतिरको कुरा हो। राजनीति त्यहाँबाट फुल्दछ फल्दछ र त्यो ठाउँ भनेको जनता नै हो। राजनीति गर्ने उनीहरूले देशभित्र नै हो। राजनीतिक दलको प्राण भनेको जनता नै हो, अक्सिजनको सिलिन्डर नै हुन् उनीहरू। त्यसैले उनीहरू आवधिक निर्वाचन मार्फत अर्थात् जनताबाट म्यान्डेट लिएर जनादेश लिएर आउँछन् र त्यही जनादेश अनुसार राजनीतिक दलहरू चल्दछन्। दलहरूको आकार अनुसार संसद मार्फत सरकार निर्माण बन्छ, कसैले कानुन बनाउँछन् कसैले कार्यान्वयन गर्छन् सरकारमा बसेर। यो हाम्रो परिपाटी हो, सुधारिएको संसदीय परिपाटी भनेर अहिलेको जुन व्यवस्था बनिएको छ त्यसको मूल काम नै यही हो। र सरकारमा बसेर पनि संसदमा बसेर पनि राजनीतिक दलहरूले सांसदहरूले गर्ने नै जनताको सेवा हो, उनीहरूको लागि काम गर्ने हो। सांसदहरूको आँकडा हेर्ने हो र सांसदहरूको कामको प्राथमिकता हेर्ने हो भनेदेखि उनीहरूमध्ये अधिकांशले सांसद विकास कोषको रकम सडक निर्माणमा खर्च गरेको देखिएको छ, प्राथमिकता त्यहीनेरि परेकै देखिएको छ। तर दुरावस्था हाम्रो हेर्ने हो भनेदेखि सबैभन्दा गए गुज्रेको काम नलाग्ने सडक नै छ, बनाउने भत्किएपछि पुनः नबनाउने हाम्रो अहिलेको रोग नै बनेको छ। यसबाट कहिले मुक्ति पाउने? विकासको आधार सडकले निर्माण गर्छ, सडक जब सञ्जालसँग जोडिन्छ त्यो सडक सञ्जालले नै विकासको ढोका खोलिदिन्छ, बाटो खोलिदिन्छ। त्यो हो भनेदेखि त्यो सडकलाई किन सुधार नगर्ने, त्यसलाई किन राम्रो नबनाउने? लामा घुमाउरा सडक छन् भने किन छोटो नपार्ने? राष्ट्रिय आय आर्जनको लागि किन ध्यान नदिने? पतञ्जली भन्दा सिंहदरबार वैद्यखानालाई किन समृद्ध नबनाउने? सुरुङ मार्ग बनाउनको लागि पनि किन हामी चुप लागेर बस्ने? 17 अरब रुपियाँ जापान सरकारसँग ऋण सहायता लिने तर अब काठमाडौँबाट थादिङ जानको लागि सुरुङ मार्ग निर्माण गर्नको लागि किन अल्छी गर्ने? किन मेट्रो रेलको सपना देखाउने बनाउन चाहिँ पटक्कै नबनाउने? यी केही सवालहरू छन्, यी सवालहरूकै मार्फत नै उत्तर आउँछ नेपाल किन बनेन भनेर। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tvमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tvमा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।